स्थानीय तह प्रदेश र चाहिँ राष्ट्रिय स्तरमा हामीले जोखिम न्यूनीकरणको लागि कार्ययोजना बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा जानुपर्ने हुन्छ अनि मात्र हामी चाहिँ भोलि गएर त्यो जोखिम न्यूनीकरणमा सफल हुन सक्छौँ जसले गर्दाखेरि जुन हाम्रो विगतमा 2072 सालको गोर्खा भुइँचालोबाट जे जस्तो क्षति भयो र अघिको प्रस्तुतिकरणमा त्योभन्दा बढी शक्तिशाली भुइँचालो जान सक्ने सम्भावना छ भन्ने हामीले थाहा पाइसक्यौँ भने त्यसबाट चाहिँ त्यस्तो क्षति नहोस् गोर्खा भूकम्प या 90 सालको भुइँचालोबाट भएको क्षति जस्तो धनजनको क्षति नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ प्रभावकारी कदम चाहिँ चाल्नुपर्ने हुन्छ र त्यसको लागि कार्यक्रम बनाउने बजेट छुट्याउने जिम्मेवारी तोक्ने र त्यस अनुसार चाहिँ काम गर्दै जानुपर्ने हुन्छ।